हेलो साथीहरु, आजको भिडियोमा तपाईले यहाँ कुराकानी गर्ने गरेको छु, यहाँ भन्न देखाउन गइरहेको छु। नेबिल बैंकको मोबाइल बैंकिङको एप रिभ्यू गर्न गइरहेको छु। के कस्तो छ, फिचर्स के अवेलेबल छ त्यसको बारेमा। नेबिल एप रहेको छ यो। नेबिल बैंकको मोबाइल बैंकिङ एप रहेको छ। प्ले स्टोरबाट पनि तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर तपाईले लगइन गरेर अनि साइन अप गरेर तपाईले अगाडि बढ्न सक्नुहुन्छ। म चाहिँ यहाँ तपाईको डाइरेक्ट रिभ्यू र तपाईको इन्टरफेस देखाउन गइरहेको छु। यहाँ मेरो चाहिँ रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ नेबिल जेनियन एकाउन्ट रहेको छ। त्यसमा एकाउन्ट्समा कार्ड्स छ, त्यसमा स्टेटमेन्ट हुन्छ, डिजिटल सर्भिस, पेमेन्ट, लोड वालेट, तपाईँ पैसा वालेट हुन्छ, मोबाइल टपअप, कार्डलेस विथड्रल तपाईलाई हैन, कार्डलेस तपाईको एटीएम कार्ड चाहिँदैन तपाईको, सेन्ड मनी, फिक्स डिपोजिट, भर्चुअल डलर कार्ड, बुक अन एपोइन्टमेन्ट रहेको छ। त्यसै तपाईको हैन यति डिटेल रहेको छ। यो भयो जस्तै कि कार्डमा हेर्न सक्नुहुन्छ, यहाँ रहेको छ इनरोलमा। त्यसै स्टेटमेन्टमा हेर्न सक्नुहुन्छ, नो स्टेटमेन्ट। डिजिटल सर्भिसमा यो कुराहरु रहेको छ, जुन यहाँ अनलाइन एकाउन्ट ओपनिङ, डिम्याट एकाउन्ट अनलाइन, न्यू डेबिट कार्ड रिप्लेसमेन्ट, क्रेडिट कार्ड, बी अ मड साइन, इन्डिभिजुअल लोन, स्टप पेमेन्ट, एसएमएस लोन। त्यसपछि तपाईको पे बिल्स एन्ड टपअप, इलेक्ट्रिसिटी, फ्लाइट, खाने पानी, गभर्नमेन्ट पेमेन्ट, डाटा, भोइस, इन्टरनेट। त्यस्तै तपाईको यो यति रहन्छ। त्यस्तै इन्स्योरेन्सहरु छ, गभर्नमेन्ट डाटा प्याकहरु रहेको छ यो। अनि ओपन बैंक 30 सेकेन्ड्समा रहेको छ तपाईको। अनि अल वान एप इक्वल अल बैंक रहेको छ। अनि त्यसपछि तपाईको यहाँ यो भयो पेमेन्टमा छ, देख्नुहुन्छ मोबाइल क्यास लोड, मोबाइल टपअप इलेक्ट्रिसिटी, यो हेर्न सक्छ। यति इएमआई अफर्स पार्ट योहरु अप्सन रहेको छ। त्यस्तै तपाईको यहाँ अब लोड वालेटमा तपाईको यहाँ हैन लोड ई सेवाबाट गर्न सक्छ, खल्तीबाट, आइएमपीबाट। अनि लोड नमस्ते पे यो रहेको छ। अनि त्यस्तै तपाईको अब यहाँ भयो भने त्यस्तै सेन्ड मनीमा हेर्न सक्नुहुन्छ, नेबिल बैंक ट्रान्सफर, त्यस्तै अदर बैंक, मोबाइल क्यास, अनि यहाँ रेमिट रहेको छ। त्यस्तै अब यहाँ अर्कोमा तपाईको यहाँ मोबाइल क्यास लोड, मोबाइल टपअप इलेक्ट्रिसिटी, यो हेर्न सक्छ। यति इएमआई अफर्स पार्ट योहरु अप्सन रहेको छ। त्यस्तै तपाईको यहाँ अब लोड वालेटमा तपाईको यहाँ हैन लोड ई सेवाबाट गर्न सक्छ, खल्तीबाट, आइएमपीबाट। अनि लोड नमस्ते पे यो रहेको छ। अनि त्यस्तै तपाईको अब यहाँ एपोइन्टमेन्टमा हेर्न सक्नुहुन्छ, यहाँ यस्तो इन्टरफेस आउँछ। अनि यो तपाईको नेबिल बैंक हेर्नुभयो। नेबिल बैंक यति चीजहरु रहेको छ, देख्नुहुन्छ मार्केट प्लेस छ, दराज, कस्टमर केयर सर्भिस रहेको छ, इन्डिभिजुअल लोन, यो बिजनेस क्यूआर रहेको छ। यति मोर डिटेल्समा तपाईले यसरी हेर्न सक्नुहुन्छ। र यो नेबिल बैंकको जुन हैन मोबाइल बैंकिङको यो रिभ्यू थियो, एप रिभ्यू थियो, त्यो यसरी मैले भने। आइ कि तपाईलाई भिडियो मन पर्यो, भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्नु, साथै फेसबुक टिकटक पनि फलो गर्न चाहन्छु। थ्यांक यू सो मच, धन्यवाद।